सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शांति शांति शांति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदायकर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। हामीहरू स्वाध्यायको क्रमलाई अगाडि बढाउँदै यस जामलाखेल परिवारबाट आयोजित यस विचार गोष्ठीमा कठोपनिषद गर्ने निर्णय भएको हुनाले म कठोपनिषद लिएर हजुरहरूको सामने उपस्थित छु। यद्यपि प्रवचन गर्दै हिँड्ने स्वभाव मेरो होइन, म अन्यत्र कहीँ पनि जाने गर्दिनँ, तर पनि जाप्लाखेल परिवारप्रति श्रद्धा उत्पन्न भएको हुनाले सन्तहरूद्वारा यस परिवारको प्रशंसा सुनेको हुनाले मैले आफूलाई मना गर्न सकिनँ र यहाँ गत सालभन्दा पूर्व पनि आएको थिएँ र अहिले पनि हजुरको सामने आएको छु। सन्तहरूको प्रशंसा सबैले गर्दछन्, तर सन्तहरूले जसको प्रशंसा गर्दछ त्यो सत्सङ्गी श्रेष्ठ हो। जसरी सानो मैले भागवतको प्रसङ्ग जोड्न चाहे। प्रवचन सुरु हुन पहिला विदुरजी दुर्योधनको अत्याचार देखेर, युद्ध अवश्यम्भावी देखेर त्यो अत्याचार हेर्नुभन्दा म धर्मस्वरूप हुँ, यो अत्याचार मैले हेर्न सक्दिनँ र रोक्न पनि सक्दिनँ भन्ने निर्णय गरेर उहाँ तीर्थयात्राको लागि निक्लिनुभयो। तीर्थयात्राको क्रममा धेरै महिना भ्रमण गर्दा गर्दै उहाँ बद्रिकाश्रम पुग्नु भएको थियो। बद्रिकाश्रममा उहाँले उद्धवजीलाई भेट्टाउनु भयो। उद्धवजी भगवानको अत्यन्त प्यारो व्यक्ति हुनुहुन्थ्यो, भगवानको सान्निध्यमा नै रमाउनुहुन्थ्यो। एकान्तमा बद्रिकाश्रममा उद्धवजीलाई भेटाएपछि विदुरजीले प्रश्न गर्नुभयो, हे उद्धव, हजुर त परब्रह्म परमात्माको सान्निध्यमा रमाउने व्यक्ति यहाँ एकान्तमा के गर्दै हुनुहुन्छ त? के महाभारत युद्ध भयो कि भएन इत्यादि सारा प्रश्न गर्नुभयो। गर्दाखेरि उद्धवजीले भन्नुभयो, विदुरजी तपाईँ त तीर्थयात्राको निक्लिनु भयो, महाभारत युद्ध पनि भयो, पाण्डवहरू विजयी भए, भगवान श्रीकृष्णले पनि यह लीला स्मरण गरेर परलोकमा जानुभयो। जब यस्तो सुन्नुभयो विदुरजीले त विदुरजी अत्यन्त दुखी हुनुभयो, रुन थाल्नु भएको थियो भगवानको विरहमा। तर उद्धवजीले थमथमाउँदै सम्झाउँदै भन्नुहुन्छ, हे विदुर, तिमी धन्य छौ, किनकि परब्रह्म परमात्माले जाने बेलामा अन्तिम समयमा तिम्रो याद गर्नुभएको थियो। हामी सबैले चाहन्छौँ अन्तिम अवस्थामा परब्रह्म परमात्मा याद आओस् भनेर। त्यो परब्रह्म परमात्माले स्वयं विदुरलाई याद गर्नुभएको थियो हो। विदुरजी सोध्नुहुन्छ कसरी याद गर्नुभएको थियो त? उद्धवजी भन्नुहुन्छ, ए विदुर,
मलाई त होइन, मलाई त आदेश दिनुभएको थियो तिमी बद्रिकाश्रममा जाऊ भनेर। मेरो साथमा मैत्रेयजी हुनुहुन्थ्यो। मैत्रेयजीलाई उहाँले भन्नुभएको थियो, मैत्रेय मैले जति पनि भक्तबाट केही लिन्छु भने तुरन्त मैले त्यसलाई दिन्छु। पाण्डवहरूबाट मैले केही सम्मान पाएको थिएँ भने मैले राज्य सिंहासन उनीहरूलाई दिएँ। जसबाट नि मैले केही लिन्छु, मैले केही दिएको छु, तर एउटा भक्त यस्तो रह्यो जसबाट मैले लिएको त छु तर दिन पाएको छैन। म ऋणी हुँदैछु। अब जाने बेला भयो। कहाँ गए विदुर? मैले केही दिन पाएको छैन। हे मैत्रेय, तिमीलाई म एउटा जिम्मेदारी दिन्छु। विदुर भेट्टायो भने विदुरलाई खोज्दै तिमीले यो तत्त्वको उपदेश दिनु भनेर भगवानले मैत्रेयलाई के सम्झाउनु भएको थियो। हो, उद्धवजी यसरी बताउँदै हुनुहुन्छ। बताउँदाखेरि विदुरले याद गर्नुहुन्छ, मैले भगवानलाई के पो दिएको थिएँ। हो, विदुर रानीले भावातीत भएर केराको बोक्रा खुवाएकी थिइन्, उल्टो बिर्कामा बसालेकी थिइन् इत्यादि हुँदा पनि परब्रह्म परमात्माले मेरो जाने बेलामा हो अन्तिम अवस्थामा याद गर्नुभयो भनेर उनी के गर्न थाले, रुरोध प्रेम विह्वल भागवतमा लेखिएको छ। हो, ध्यायन गते भागवते रुरोध प्रेम विह्वल। भागवत मतलब उद्धव जब त्यहाँबाट निक्लेर जानुभएको थियो अनि विदुर के गर्न थाल्नुभयो, रुन थाल्नुभयो। भगवानले पनि भन्नुभएको छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम। अन्तिम अवस्थामा पनि जसले मेरो स्मरण गर्दै प्राण समर्पण गर्दछ त्यसको अधोगति हुँदै हुँदैन भनेर भगवानले वचन लिनुभएको छ। त्यस्तै प्रकारले हामी पनि चाहन्छौँ अन्तकालमा परब्रह्म परमात्माको याद आओस् भनेर रात दिन के गरेका छौँ, परमात्माको भजन गरेका छौँ। हो, भन्न खोजेको परमात्माले जसलाई याद गर्दछ त्यो भक्त पुष्ट हुन्छ भने सन्तले सत्सङ्गी सन्तले जसको याद गर्दछन् ती सत्सङ्गी पनि धन्य हुन्। यो मामलामा जाब्लाखेल परिवार हो धन्य छ। म जहाँ पनि गएँ जाब्लाखेल परिवारको सन्तको मुखबाट मैले प्रशंसा सुन्न पाएको छु। त्यही भएको हुनाले म यहाँ हजुरहरूको बिन्तीलाई नकार्न नसकेर हजुरहरूको सामने उपस्थित छु। सत्सङ्ग भनेको सन्त पास नगइकन, शास्त्रको पास नगइकन बुझ्न सकिँदैन। किनकि जति पनि जगतमा तपाईँले पदार्थ देख्नुहुन्छ ती सबै असत्य र नाशवान मात्रै छ। नाशवान जगतको बिचमा बसेर सतलाई जान्न त गाह्रो छ। असत्य वर्तमनि स्थित्वा ततः सत्यम समीहयेत् भन्दछ। असत्य जगमा बसेर सत्य परमात्मालाई देख्नु छ, त्यही भएको हुनाले गाह्रो छ। लेखनाथ भन्दछन्, असत्य संसार सदैव देखिने, ससत्य जोसो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो पुरानो। असत्य जो छैन त्यो पगपगमा देखिएको छ, नजरको सामने आएको आएछ, तर जो सत्य छ, जो सच्चित आनन्द छ त्यो हाम्रो सामने आएकै छैन। त्यही भएको हुनाले असत्य असत्य केलाउँदा तपाईँ सन्तको पासमा नगए तापनि सक्नुहुन्छ भने सत र असतको विवेचना जसले सतलाई बुझेको छैन त्यसको व्यक्तिको पासमा नगइकन सकिँदैन। त्यही भएर सतको पासमा जानुपर्दछ। शास्त्रले धेरै गुण गाएको छ। अरू जाब्लाखेल परिवार यो मामलामा धेरै धनी छ। ठुला ठुला सन्तहरू भागी भागी यो सत्सङ्ग परिवारमा आएर यहाँ प्रवचन गर्ने गर्दछन्। आफूमा आएका दिव्य अनुभूतिहरूलाई सुनाउने गर्दछन्। हिन्दीमा एउटा कहावत छ, खोदत खोदत चुहा मरे मोज कियो भुजङ्गान, पढत पढत पण्डित मरे मोज कियो सत्सङ्गान। के अरे मुसो हुन्छन्, रात दिन आफ्नो घर बनाउनको लागि खनेको छ, दिनमा पनि राम्रोसित बसेको छैन, रातमा पनि प्रेमसित खाना पाएको छैन, बसेको छैन। के गर्नु छ भन्दाखेरि उसले आफ्नो घर बनाउनलाई लागिरहेको छ।
अनि मोज कसले गरेको छ? सर्पले आएर त्यसले गरेको छ, मोज गरेको छ हो। पण्डितहरू पनि रात दिन, शास्त्रज्ञ श्रोत्रिय विद्वानहरू पनि रात दिन पुस्तक पल्टाएर त्यहाँबाट तत्त्व निकालिरहेका छन् हो। अनि मोज कसले गरेका छन्? सत्सङ्गले गरेका छन्। अनन्त शास्त्रहरू पढेर श्लोकार्धेन प्रवक्ष्यामि ग्रन्थ कोटि सतैरपि। कोटि ग्रन्थ भनेको करोडौं सय ग्रन्थहरू पढेर सत्सङ्गीहरूले के गरेका छन्? एउटा सूत्र निकालेका छन्, ब्रह्म सत्यम जगन् मिथ्या जीवो ब्रह्मैव नापर। हामीलाई के छ? मथ्न परेको छैन, मन्थन गर्नु परेको छैन। सत्सङ्गीहरूले निकालेर मन्थन गरेको तपाईँलाई घिउ ल्याएर टकार दिएका छन्। यो सत्सङ्गको फाइदा हो। जति पनि सन्तहरू छन् उनको हृदयमा जो झाँकीको दर्शन भएको छ, जो दिव्य अनुभूति पाएका छन्, त्यो अनुभूति पोख्ने ठाउँ उनीहरूले यो मञ्च पाएका छन्। नेपालमा यस्तो प्यारो मञ्च भारतमा त यत्र तत्र छन्, एउटा दुईटा जीवित बचेका छन्। नेपालमा त मैले प्राय देखेको छैन। जसरी तपाईँहरू लागिरहनु भएको छ, यो के अरे परब्रह्म के अरे गीतामा भनिएको छ, ईश्वरानुग्रहादेव पुंसाम अद्वैत भाषण। अद्वैतमा रम्न सक्नु भनेको, गृहस्थले गृहोचित कर्म गरेर अद्वैतमा रम्न सक्नु भनेको सानो चिज होइन हो। अनन्त जन्मको पुण्य मिल्यो भने, ग्रह गोचरहरू तपाईँका ठिक भए भने हो, भगवानको एकदमै कृपा भयो भने मात्रै अद्वैतमा व्यक्तिको के हुन्छ? वासना बन्न सक्दछ। नत्र द्वैतमा त धेरै रमिरहेका छन्, द्वैतमा त धेरै नाचिरहेका छन्, दिन रात नाचिरहेका छन्। सत्सङ्गमा पनि उनी नाच्न चाहेका छन्। अद्वैत भनेको त्यो हो जसले परब्रह्म परमात्माको चिन्तन गराउँदछ। त्यही भएर सत्सङ्गको ठुलो महिमा गाइएको छ। बिनु सत्सङ्ग बिनु हरिकृपा, बिनु सत्सङ्ग विवेक नहोई। जहिलेसम्म सत्को सङ्ग जान सक्नु हुँदैन तहिलेसम्म नित्य र अनित्यलाई केलाउन सकिँदैन। नित्य र अनित्यलाई केलाइएन भने नित्यप्रति श्रद्धा उत्पन्न हुँदैन, अनित्यप्रति दोष दर्शन हुँदैन, अनि अनित्य दुनियाँमा नै लागिरहन्छौँ हामीहरू। त्यही भएर राम कृपा बिनु मिलैन सोई दुर्लभम। भगवान शङ्कराचार्य पनि भन्नुहुन्छ, दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकम् मनुष्यत्वम मुमुक्षुत्वम महापुरुषत्वम। दुर्लभ शब्दको प्रयोग गर्नुभएको छ। सत्सङ्ग, महापुरुष सत्सङ्ग पाउनु त दुर्लभ छ। त्यही भएको हुनाले अब हामी ग्रन्थतर्फ बढ्दछौँ। यो विचार प्रदान गोष्ठी भएको हुनाले हामी मानव हौँ र हामी विचार प्रदान छौँ। विशेष गरेर यो सत्सङ्ग परिवार विचार प्रदान छ। त्यही भएको हुनाले आहार यति त हामीले बुझ्नुपर्दछ, विचार गर्नुपर्दछ। आहार प्रारब्धको देन हो। स्वस्थानीमा हजुरहरूले श्रवण गर्नुभएको होला, खिर पाएकी हुन्छन् उसले, खिर खान्छु भन्दाखेरि खरानी हुन्छ, त्यही खरानी पनि खान्छु भन्दाखेरि हावामा उड्छ हो। आहार के हो? प्रारब्धको देन। निद्रा के हो? प्रकृतिको नियम। आज तपाईँले जबरजस्ती गरेर एक दिन बस्नुभयो भने भोलि बस्न सक्नुहुन्छ। प्रकृतिले तपाईँलाई सुतारी छोड्दछ। भय अज्ञानको चिन्ह हो। डराउनु पर्ने कसैसित पनि छैन, किनकि आत्मा त अजर छ, अमर छ। शरीर कस्तो छ? नाशवान छ। त्यसलाई जति नै रोए पनि, जति नै चित्कार गरे तापनि, जति नै गिडगिडाए पनि शरीर त रहँदैन। बुझ्नुभयो? यमराजको पासमा गएर गिडगिडाएर रोएर यमराजले छोडेको घटना आजसम्म सुन्न पाइएको छैन हो। त्यही भएर भन्दछन्, मृत्युर विवेश किम मूढ हितम मुञ्चति किम यम अजातम नैव गृह्णाति कुरु यत्नम अजन्म। मृत्युबाट किन डराएका छौ तिमी? किनकि डराएर मृत्युले छोडेको होस् यस्तो पुराणमा इतिहासमा कहीँ पनि मिल्दैन हो। डराएको व्यक्तिलाई मृत्युले छोडेको छैन। त्यही भएर भय के हो? अज्ञानको चिन्ह। अनि मैथुन के हो? अनित्य र अपूर्ण आनन्द। अनित्य अपूर्ण आनन्दलाई मैथुन भन्दछ। इन्द्रिय र विषयको संयोगबाट पाइने आनन्दलाई मैथुन भन्दछ। आहार
प्रकृतिको प्रारब्धको देन हो। निद्रा प्रकृतिको नियम हो। भय अज्ञानको चिन्ह हो। किनकि याज्ञवल्क्यले सोध्नुभएको थियो जनकलाई, हे जनक कस्तो अनुभूति गरिरहेका छौ तिमीले भन्दा जनकले भनेका थिए, एउटा हातमा कसैले बसुला चलाइरहेको होस्, अर्को हातमा चन्दन लेप गरिरहेको होस्, मलाई रत्तीभर पनि फरक पर्दैन। हो, त्यो बेला जनक अभयम प्राप्त होस्, तिमीले अभयतालाई प्राप्त गरेका छौ। अब तिमीलाई भयवान भन्न कसैले पनि सक्दैन। सुखदेवजीले परीक्षितलाई भागवत श्रवण गराएर सोध्नुहुन्छ, कस्तो अनुभव गरेका छौ भन्दाखेरि, अद्यैव वा आजै मृत्यु होस् अथवा 10औं सालपछि मृत्यु होस्, अब म डराउनेवाला छैन। हो, जहिलेसम्म आत्म साक्षात्कार हुँदैन, व्यक्तिले शरीर र आत्मालाई केलाउँदैन। यसैलाई भन्दछन् विवेक गर्नु भनेको, अलग गर्न सक्नुपर्दछ। शरीर अलग हो, आत्मा अलग हो भनेर जसलेसम्म केलाउन सक्दैन, तहिलेसम्म व्यक्ति के गर्दछ, डराउँदछ। भय यो के हो, अज्ञानको चिन्ह हो। जो डराउँदछ त्यो अज्ञानी छ। हो, रागो लिङ्गम अबोधस्य नैष्कर्म्य सिद्धिकार भन्नुहुन्छ, यदि राग छ भने यो चिन्ह हो, अबोध मतलब अज्ञानको। त्यस्तै प्रकारले शास्त्रकार भन्दछन्, भय गरेको छ, डराएको छ भने त्यो अज्ञानी हो। अनि मैथुन के हो, अतृप्त र अपूर्ण आनन्द हो। यो अपूर्णताबाट आत्तिएर व्यक्ति छटपटाएर पूर्णताको खोजमा अन्यत्र शरण नभेट्टाएर जब शास्त्रको शरणमा आउँछ, शास्त्रले भन्दछ जीवस्य तत्त्व जिज्ञासा हो। यो चारवटा चिल्लाउने चिन्तन गरेको हुन्छ। आहा, मैले नचाहे पनि खानु पर्दछ र चाहेको पनि मैले खान पाउन्न भनेको कमसेकम सत्सङ्गले यति बुझ्नु पर्दछ। हो, निद्रा प्रकृतिको नियम हो, भय अज्ञानको चिन्ह हो। मैथुनबाट हामी परिपूर्ण हुन सक्दैनौँ जहिलेसम्म पूर्ण परमात्मालाई भेट्दैनौँ भन्ने कुरा आफूले हेर्दैनौँ गरेर हिँडेको छ भने हो, शास्त्रले बल्ल त्यसलाई उपदेश दिन्छ, हे बाबु तिमीले तत्त्वको जिज्ञासा गर, तुम पदार्थको शोधन गर। हो, ऐनालाई साफ गर्नुभयो भने म देखिन्छ। ऐनामा धुलो लागेको थियो, त्यसलाई साफ गर्नुभयो भने के देखिन्छ, म देखिन्छ। त्यो मलाई पनि साफ गर्दै जानुभयो भने परमात्मा देखिन्छ। हो, ऐनालाई साफ गर्नु भने के देखिन्छ, म देखिन्छ। अनि मलाई साफ गर्नु, त्यसैलाई भन्छ संस्कृतमा तुम पदार्थ शोधन, तत्पदार्थ शोधन भन्दछ वेदान्तको भाषा। त्यो म को हुँ यो खोज्दै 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 तपाईँ हिँड्नुभयो भने तपाईँले के गर्नुहुन्छ, परमात्मालाई भेट्टाउनुहुन्छ। रमणजी महर्षिको पास गाउँका गृहस्थहरूले सोध्दथे, रमण महर्षि ठुला सन्त हुन्, मेरो भैँसी हराएको छ, जरुर बताइदिन्छन् भनेर खोज्दै जान्थे। हो, ठुला सन्त हुन्, राजा पनि यिनको पास दीक्षा ग्रहण गर्न आउँदछन्, ठुला ठुला सन्तहरू भेट्न आउँदछन् भने पक्कै पनि ठुला हुन्, यिनले मेरो भैँसी हराएको छ, जरुर बताइदिन्छन् भनेर रमण महर्षिको पास गृहस्थहरू आउँदथे। हो, आउँदाखेरि रमण महर्षिले भन्नुहुन्थ्यो, यो सोध्नेवाला व्यक्ति को हो, कसले सोधेको हो, यो मुखले सोधेको त होइन, हो, यो शरीरले सोधेको त होइन, यो कसले सोधेको पहिला तिमीले उत्तर दियो अनि त्यसपछि म उत्तर दिन्छु। हो भनेर उहाँले के गर्नुहुन्थ्यो, यो मलाई खोजाउनुहुन्थ्यो। तर तुम पदार्थ के गर्नुहुन्थ्यो, शोधन गराइदिनुहुन्थ्यो। एउटा सामान्य गृहस्थ, सामान्य व्यक्ति गोठालाद्वारा पनि यो सत्सङ्गको प्रभाव हो। त्यस्तै प्रकारले रामकृष्ण परमहंसको पासमा एउटा सेठ गएछन्। सेठले भनेछन्, प्रभु तपाईँले भगवतीको साक्षात्कार गर्नुहुन्छ अरे, मैले सुनेको छु, मलाई यहाँ बस्ने फुर्सद त छैन, मेरो बिजनेस छ, त्यही भएर कुनैले भगवती आउनुभयो भने मेरो घरमा पठाइदिनु होला। हो, भगवती आउनुभयो भने के गर्नु होला, मेरो घरमा पठाइदिनु होला, म पनि दर्शन गर्छु। हो भन्दा रामकृष्णले भन्नुभयो, तिम्रो ठेगाना देऊ पहिला। उनले दिए, बङ्गाली गली, 1 नम्बर घर, यो त घरको ठेगाना भयो, तिम्रो ठेगाना देऊ। हो, रामकृष्णले भन्नुहुन्छ, तिम्रो ठेगाना देऊ, त घरको ठेगाना भयो। हो, उनले भन्छ लामो छ जो, हो कालो छ जो इत्यादि, यो त शरीरको ठेगाना भयो, पहिला तिम्रो ठेगाना देऊ। हो, उसले भन्छ जो बुद्धिमान छ इत्यादि भन्छ, त्यो त मनको ठेगाना भयो, तिम्रो ठेगाना देऊ। त्यस्तै प्रकारले उहाँले के गर्नुहुन्थ्यो,
तत्पदार्थको शोधन गराउनुहुन्थ्यो। यस्तै प्रकारले हामीले पनि तत्पदार्थको शोधन गर्दै गर्दै सानो झिनोमिनो कुराबाट तत्पदार्थको शोधन गर्दै गयौँ भने त्यो परब्रह्म परमात्मालाई प्राप्त गर्दछौँ। यति हामीहरूले चिन्तन गर्नुपर्दछ। भगवान् भन्नुहुन्छ जो शास्त्रको शरणमा आएको छ त्यसलाई योगास्त्रयो मया प्रोक्ता नृणाम श्रेयो विदित्सया ज्ञानम कर्म च भक्तिश्च नोपायन न्यस्ति कुत्रचित। जो शास्त्रको शरणमा आएको छ, जसले श्रेय चाहेको छ, त्यसको लागि तीनटा बाटा मैले बताएको छु। एउटा ज्ञानको मार्ग छ, अर्को कर्मको बाटो छ, अर्को भक्तिको बाटो छ। यो हामीले सुनेकै चिज हो, नयाँ चिज होइन। तर यति चाहिँ यहाँ बुझ्नुपर्दछ, कर्मको बाटो र भक्तिको बाटोमा शर्त लागू भनेर लेखेको हुन्छ नि, ठुला ठुला अक्षरले यो खानुहोस् मिठो छ भनेर लेखेको हुन्छ, तल लेखेको हुन्छ स्वास्थ्यको लागि हानिकारक छ हो। त्यस्तै प्रकारले कर्मको बाटोमा र के भक्तिको बाटोमा अलिकति शोधन गर्न जरुरी छ हो। कर्म गरेको व्यक्ति कर्मबाट नै मुक्ति हुन्छ। हामी मुक्तिको व्यवस्था गर्दछौँ, मतलब पारिवारिक मुक्ति हुन्छ। निष्काम कर्म गर्न सक्नुभयो भने ब्रह्मलोकमा गइन्छ, ब्रह्मलोकमा गयो भने ब्रह्मजीको स्वाध्याय श्रवण गर्न पाइन्छ, त्यसपछि तर्नुहुन्छ हो। कर्मबाट नै मुक्ति हुन्छ। तर कर्ममा एउटा कमी छ, कर्म गर्नुभयो भने नमागिकन बस्न सकिँदैन। कर्म गर्न सहज छ, स्वाहा स्वधा गराउनु भयो, ब्राह्मणलाई आहा गराउनु भयो, यज्ञलाई स्वाहा गराउनु भयो भने कर्म गर्न सहज छ। तर कर्म गरेर नमागिकन बस्न गाह्रो छ। सन्तहरू भन्दछन् कर्म गरेर नमागिकन बस्न जति गाह्रो छ, त्योभन्दा त यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि गर्न धेरै सहज छ। पुरो बुझ्नु भएन जति छ। कर्म गरेर नमागिकन बस्न जति गाह्रो छ, त्योभन्दा धेरै सरल छ सम्मतम उपरति तितिक्षा समाधान श्रद्धालाई सम्पन्न गर्नको हो। त्यही भएर उनीहरू भन्दछन् कर्म बुराइ होइन, कर्ममा नराम्रो चिज होइन हो। भगवानले त खुदै घोषणा गर्नुभएको छ गीतामा, अनाश्रित कर्म फलम कार्यम कर्म करोति स सन्यासी। कति मिठो शब्द छ। सहयोगी छ, त्यो नै सन्यासी ओरिजिनल, जसले कर्म गरेको छ तर कर्मको फल मागेको छैन हो। ननिरग्ने नचाक्रिय, जसले कर्म छोडेको छ त्यो त सन्यासी हुनै सक्दैन। सन्यासी भनेको त्यसलाई भनिन्छ जसले कर्मको फल नमागेको होस्, तर कर्म गरेर कर्मको फल नमागिकन बस्न गाह्रो भएको हुनाले योगीहरू भन्दछन् कर्मणा बद्धते जन्तु। कर्मले बाँधेको होइन है, यो कर्ममा भएको आसक्तिले बाँधेको। यसरी बुझ्नुहोस् न, गाह्रो भयो। आमाले छोरोको सेवा गर्नुहुन्छ, सेवा गर्दाखेरि लाग्दछ कि निष्काम भएर सेवा गर्नुभएको छ, कहीँ पनि सकाम देखिँदैन। रात दिन पुत्रको सेवा गर्नुभएको छ, सन्तानको सेवा गर्नुभएको छ। तर ठुलो छोरो भएपछि तिनी आमाले के भन्नुहुन्छ, मेरो कुरो सुन्दैनस्, तँलाई मैले त्यत्रो मेहनत गरेर सेवा गरेँ हो भन्न खोजेको। वृद्धावस्थामा मेरो कुरो सुनोस् भन्नको लागि मरि मेटी सेवा गर्नुभएको रहेछ। त्यसमा पनि के छ, सकामता छ कि हो। यसरी बुझ्नुहोस् न। अझै जब भगवान् रुक्मिणीको पत्र पढेपछि रुक्मिणीको घरतिर जानुभयो, जाँदाखेरि नगरका सबै व्यक्तिहरूले ओहो रुक्मिणीले यति सुन्दर पति पाइन् हो भनेर गदगद हुन थाले, जयकार गर्न थाले। जयकार गर्दाखेरि सैनिकहरूले अब गाली गरे, अरे यिनी होइनन् हो जसलाई त वर्ण गरेको छ, ती त अन्यत्रै छन्, यी त कृष्ण हुन्, यिनी होइनन् उनका पति भन्दाखेरि सबै स्त्रीहरूले के घोषणा गरे भने आजसम्म हामीले कुनै पनि कर्म गरेका छौँ भने त्यसको फल आज माग्दछौँ। हामीले निष्काम कर्म पनि कुनै मबाट झुक्किएर भएको छ भने त्यसको फल माग्दछौँ आज हामीले कि आज रुक्मिणीलाई नै पति मिलु हो भन्न खोजेको। कर्म अलिअलि पनि निष्काम छ भने त्यसलाई सकाम बनाउनु बहुत सरल छ, तर निष्काम कर्ममा टिकेर बस्न गाह्रो छ। त्यही भएको हुनाले कर्ममा पनि कमजोरी छ। भक्तिमा कमजोरी त चिन्तन गर्नुपर्दछ, किनकि भक्तिले यदि परमात्मा प्रसन्न हुन्छ र मोक्ष दिन्छ भने
भक्तिबाट परमात्मा प्रसन्न भएर यदि मोक्ष दिन्छ भन्नुहुन्छ भने दुईटा कमी निक्लिन्छ नि यहाँ। परमात्मा करुणावान छ, किनकि हामीले कर्पूर गौरम करुणावतारम भन्छौँ। करुणावान भएको परमात्माले मोक्षबाट हामीलाई किन बचाएको छ र? हो, उसमा यति करुणा छ, यति करुणा छ। जैनीहरूले यसरी व्याख्या गर्छन्, आमाको पुत्रको प्रति स्नेह हुन्छ नि अत्याधिक, त्यो स्नेहको कारणले रक्त के गर्छ? दुध बन्दछ। हो, त्यस्तै प्रकारले परमात्मा जो महावीर हुनुहुन्छ उहाँले सम्पूर्ण व्यक्तिको प्रति स्नेह गर्नुहुन्छ। त्यही भएर उहाँले पुरा रगत कस्तो छ उहाँको सेतो छ। जैनीहरूले यसरी व्याख्या गर्छन्, पुरा रगत उहाँको के छ? सेतो छ। किन सेतो छ? किनकि उहाँले सम्पूर्ण व्यक्तिलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। त्यही भएको हुनाले भनेपछि परमात्माले सम्पूर्ण व्यक्तिलाई प्रेम गर्दो रहेछ। गर्ने भएपछि हामीलाई किन मोक्ष नदिकन बसेका छ नि परमात्माले? हो, मोक्ष कि दिन सक्दैन भन्नु पर्यो कि त परमात्मामा कमी छ भन्नु पर्यो, करुणा छैन भन्नु पर्यो। त्यो कमी झल्किन्छ। त्यही भएको हुनाले भक्तिद्वारा पनि मुक्ति प्राप्त हुन सक्दैन। त्यही भएर भगवान शङ्कराचार्यले भक्तिको व्याख्या नै चेन्ज गरिदिनु भएको छ। स्वस्थ रूपानुसन्धानम भक्तिरित्य विधीयते। आफ्नो अनुसन्धान गर्छ भने यदि भक्तिबाट मुक्ति मिल्दछ भने भक्तिको स्वरूप यस्तो हुनुपर्दछ, स्वस्वरूपको अनुसन्धात्मिका भक्ति हुनुपर्दछ। अर्को भक्ति छ भने त मुक्ति सम्भवै छ। हो, अन्य परमात्मा छ, म अन्य छु, द्वैतको भावनाले तपाईँले भगवानको भक्ति गर्नुहुन्छ भने त पशुरेव सदेवाना उपनिषदले भन्दछ। अन्य परमात्मा हो, म अन्य हुँ भनेर तपाईँले परमात्माको भजन गर्नुहुन्छ भने त धेरै ठुलो हुनुभयो भने स्वर्गमा गएर देवताको नोकर गरेर बस्नुपर्दछ। पशुरेव स देवानाम पशुरेव, देवताको पशु जस्तो बन्नुपर्दछ। त्यही भएर जहिलेसम्म ज्ञान प्राप्त हुँदैन तहिलेसम्म के हुन सक्दैन? मुक्ति प्राप्त हुन सक्दैन। तर ज्ञानको लागि हो हामी हिँड्नु पर्दछ। कठोपनिषद हामी सुरु गर्न चाहेका छौँ। कठोपनिषदका नाम चारवटा छन्। एउटाले कठोपनिषद भन्छन्, कसैले काठको उपनिषद भन्छन्, कसैले नचिकेतोपाख्यान, नचिकेता र यमराजको संवाद भएको हुनाले नचिकेतोपाख्यान भन्छन्, कसैले नाचिकेतसोपाख्यान भन्छन्। चारवटा नाम छ। हो, यो कठोपनिषदमा जो कहानी बताइँदैछ हामीहरूले, यो कहानी चार जग्गा भेटिन्छ। महाभारतमा पनि कहानी भेटिन्छ, हामी त्यसको चर्चा गरौँला। हो, कुन रूपले उहाँ प्रतिपादन गरिएको छ भनेर। तत्कालीय ब्राह्मणमा पनि यो कथा भेटिन्छ जो नचिकेता र यमराजको संवाद छ। अनि ऋग्वेदको 10औं मण्डलमा एउटा मन्त्र आउँछ। त्यो मन्त्रमा चारवटा शब्द आउँछन्, यम, यमसाधन, अनि कुमार अनि पिता। यो चारवटा शब्द भएको हुनाले सायणले टीका गर्दाखेरि यो नचिकेताको के गर्नुहुन्छ भने यही कठोपनिषदमा जो कहानी आउँछ त्यो कहानीलाई के गर्नुहुन्छ उहाँ देख्नुहुन्छ। त्यसको पनि हामी चर्चा गरौँला। कठोपनिषदमा त यो नचिकेता र यमराजको संवाद आएकै छ। चार जग्गा के कठोपनिषद किन भन्दछन्? किनकि यो कठ शाखाको अन्तर्गत पर्दछ। त्यही भएको हुनाले अलिकति बुझौँ है हामीले। वेद छ नि, वेदमा 1,00,000 मन्त्र छ भन्दछौँ हामीहरू, तर डराइ भन्दछौँ। बुझ्नुभयो? किन डराउँदछौँ? यो अलिकति कहानी हो, वेदकै कहानी छ। यसलाई हामीले श्रवण गर्नुपर्दछ, बुझ्नुपर्दछ। ऋग्वेदको 10औं मण्डलमा यो कहानी आउँछ। त्यसमा भनिएको छ, ध्यानसित सुन्नु होला यो प्रसङ्गलाई। भरद्वाज ऋषि थिए, उनी गुरुकुलमा पढ्नलाई गए। गुरुकुलमा पढ्दाखेरि 25 वर्षको उमेरसम्म गुरुले निश्चन्द भएर पढाउँछ। अनि त्यसपछि भन्छ, जाऊ बाबु म दीक्षान्त गरिदिन्छु तिमी। हो, तिमी जाऊ गृहस्थ बन्न, अथवा आश्रमै बस्न चाहन्छौ भने नैष्ठिक बन्न। हो, अनाश्रमी नतिष्ठेत, आश्रमलाई छोडेर बस्नु हुँदैन। 25 वर्षको हुनुभयो भने कि गृहस्थ बन्नुहोस् कि त नैष्ठिक बन्नुहोस्। हो, बिचमा तपाईँ के गर्नु पाउनुहुन्न? अनाश्रमी बस्न पाउनुहुन्न। 2-4 दिन जति समय लाग्छ त्यसलाई स्नातक भन्दछ। उनले भरद्वाजले भने, गुरुदेव मेरो दीक्षान्त नगरिदिनुहोस्, सबै
जति पनि ऋषि महर्षिहरू थिए, जति पनि पढ्न आएका थिए, सम्पूर्ण दीक्षान्त लिएर घर जाने तयारी गरे। भरद्वाजले त गुरुदेवको सान्निध्यमा आएर प्रार्थना गर्न थाले, गुरुदेव म त जान्नुभयो हो, जान्न छ भने महात्मा बन भन्दा म महात्मा पनि बन्दिनँ। अनि के गर्छस् त नि भन्दा मैले वेद पढ्छु हो, वेद मात्रै पढ्छु म, वेदको अन्तिम सीमासम्म मलाई जान्ने इच्छा छ, वेदमा रस आएको छ, आनन्द आएको छ, त्यही भएर म वेद पढ्नलाई पस्छु। महात्मा पनि बन्दिनँ, म गृहस्थ पनि बन्दिनँ। गृहस्थ बन्यो भने झमेला फस्छ, महात्मा बन्यो भने अधिकार टुट्छ। त्यही भएको हुनाले म अनाश्रमी बनेर हो के गर्दछु, वेदको अध्ययन गर्दछु। हजुरको आशीर्वाद चाहियो हो। गुरुदेवले खुब सम्झाउनु भयो, मानेन भरद्वाजले। नमानेपछि गुरुदेवले भन्नुभयो ठिक छ त पढ, जति मैले पढ्न सक्छु म पढाउँछु, मबाट अतिरिक्त धेरै वेद जो छ भने म गुरुहरू कहाँ, ठुला गुरुहरू कहाँ पठाएर तँलाई पढाउने भए त पढ भनेर गुरुदेवले के गर्नुभयो, भरद्वाजलाई वेद पढाउन थाल्नुभयो। वेद पढे, गुरुदेवले जानेको जति पढाउनु भयो, नजानेको अरू गुरुबाट पठाउनु भयो, अरू गुरुबाट पठाउनु भयो। भरद्वाजले लागेको छ म पुरै वेद पढ्छु, अन्तिम विराम पूर्ण विरामसम्म वेदको पढ्छु भनेर उनी कसेका छन् हो। अन्तिम वृद्धावस्था आयो, वेद पूर्ण भएन, अझै बाँकी छ वेद, तर उमर ढल्न थाल्यो, जर्जरित भयो। उनी गङ्गाको किनारमा गएर आक्रान्त बनेर रुन थाले, मैले त अनाथ केही पनि पाइनँ, वेदको अन्तिम सीमासम्म पहुँच्छु भनेको त्यो पनि प्राप्त गर्न सकिनँ भनेर रुन थालेको गुरुदेवले देख्नु भएर आएर भन्नुहुन्छ किन रोएको सकिन्छ भन्दाखेरि यस्तो यस्तो कहानी छ गुरुदेव, मैले वेदको अन्तिम छोरसम्म जान्न चाहन्थेँ, म त आधैमै मर्ने भएँ हो। भनेपछि गुरुदेवले के चाहन्छस् त भन्दा उसले भने मलाई 3टा आयु दिनुहोस्, 3 जन्म दिनुहोस् हो। 3 जन्म भनेको के हो भने जन्म त मिलिहाल्छ नि, करोडौँ जन्म मिल्नु नै छ। 3 जन्म भनेको अहिले जो पढेको छु अर्को जन्ममा नभुलौँ हो, अर्को जन्म त्योभन्दा अगाडि पढ्न पाऊँ त्यो भनेर 3 वर्ष मैले 3 जन्मसम्म पढेँ भने त मैले वेद पुरै जान्दछु भनेर घमण्ड छ भरद्वाजलाई हो। उनले अर्को वर्ष पनि आएर अर्को जन्ममा पनि आएर पढे, त्यस्तै प्रकारले रात दिन वेदमा मेहनत गरे, अर्को जन्म पनि आएर रात दिन मेहनत गरे। जब तृतीय जन्मको पनि अन्तिम अवस्था आयो, उनले वेदको छोरलाई अन्तिम सीमालाई भेट्टाउन सकेनन्, फेरि चित्कार गरेर रुन थालेपछि गुरुदेव त हुनुहुन्थेन, इन्द्रलाई बडा दया आयो। इन्द्र स्वयं प्रकट भएर भन्दछन् के चाहियो तिमीलाई भन्दाखेरि उनले भन्दछन् मलाई 1 जन्म अरू चाहियो। इन्द्रलाई लाग्यो यो बाहुन अझ पनि थपिन्छ हो। 1 जन्म दिए भने फेरि के गर्छ, अन्तिम अवस्थामा आएर वेदको अन्तिम सीमा त पत्ता लगाएन, फेरि चित्कार गर्न थाल्दछ, रुन थाल्दछ, यसलाई ठगिने भयो बाहुन भनेर उनले के गर्दछन्, चल मेरो रथमा बस भनेर रथमा बसाल्दछ हो। रथमा बसालेर रथ हाँक्दछ, भरद्वाज पछाडि छन्, इन्द्रले रथ हाँकेका छन्, अगाडि ठुला 3टा पहाडहरू देखिएका छन् हो। तर पनि अलिकति मात्रै हिँडियो, हिँडेपछि भरद्वाजले पछाडिका भन्दछन् इन्द्र महाराज हामी त धेरै दिन भयो हिँडेको, 3टा पहाड ठुल्ठुला पार गर्नु छ, हामी त एउटा कुनामा मात्रै समय अहिलेसम्म त भन्दाखेरि इन्द्रले तुरुन्तै रथ रोकेर तर उतारेर भन्छन् तिमी पनि यति नै हिँड्यौ, 3 जन्म 4 जन्म जति हिँड्यौ, यति नै हिँड्यौ, अगाडि हेर 3टा पर्वत त सिङ्गै छ हो। त्यही बेला उनले दिन्छन् अनन्ता वै वेदा उपदेश। वेद के छ, अनन्त छ, त्यो इन्द्रले दिएको उपदेश हो। अनन्ता वै वेदा, वेद त के छ, अनन्त छ हो। अब के गर्ने त मैले वेदको अब कति जन्म माग्ने हो माग हिसाब गरेर इन्द्रले भन्छन् 3टा पहाड पुरै बचेका छन्, 3 जन्ममा तिमीले एउटा 2 थोरै मात्रै हिँडेका रहेछौ, अब हिसाब लगाऊ हो। कति जन्म माग्न चाहन्छौ माग भन्दाखेरि ब्राह्मण शरणागत बनेर इन्द्रलाई भन्दछन् मेरो उद्धार गर्नुहोस्, मैले सक्ने होइन हो भन्दाखेरि इन्द्रले 3टा पहाडबाट 3 मुठी माटो निकालेर भरद्वाजलाई दिन्छ। त्यही 3 मुठी भनेको एउटा कर्मकाण्ड, अर्को उपासना काण्ड, अर्को ज्ञानकाण्ड। त्यसमा के छ, 1,00,000 मन्त्र छन्, त्यही भएर भन्छौँ हामी वेद 1,00,000 मन्त्र छन्। यो कहानी नबुझिकन वेद 1,00,000 मन्त्र छन् भन्नु नि बर्बाद हुन्छ नि बुझ्नु, किनकि अनन्ता वै वेदा यो पङ्क्ति बिग्रिन्छ। त्यही भएको हुनाले यो कहानी हामीहरूले बुझिराख्नु पर्दछ हो। त्यो 3टा दिएर यसबाट आफूलाई दिने तार भनेर के गर्नुभएको थियो उहाँले दिनुभएको थियो।
हो त्यो 1,00,000 मन्त्रमा 1180 वटा शाखा छन्। कति शाखा छन्? 1180 वटा हो। यो कतिवटा शाखा छन् भन्दाखेरि शीतोपनिषदमा अलिकति अलग व्याख्या छ, मुक्तिकोपनिषदमा अलिकति अलग व्याख्या छ, अनि सूत संहितामा अलिकति अलग व्याख्या छ, अनि महाभाष्यमा अलिकति अलग व्याख्या छ। तर हामी मुक्तिकोपनिषद लिएर भन्दैछौँ 1180 शाखा छ। कति शाखा छन्? 1180 शाखा छन्। त्यसमा सामवेदमा मात्रै 1000 शाखा छन् हो। अनि अथर्ववेदमा 50 शाखा छन्, अनि यजुर्वेदमा छन् 109 शाखा छन्, अनि ऋग्वेदमा 31 शाखा छन्। जोड्नु भयो भने कति हुन्छ? 1180 पुग्दछ हो। यतिवटा शाखाहरू मध्येमा आफ्ना आफ्ना शाखा हुन्छन् कि, जस्तै मेरो शाखा हो शुक्ल यजुर्वेदको माध्यन्दिनी शाखा मेरो शाखा हो। हामी धेरैको त्यही होला, कसैको होइन भने आफ्नो पुरोधरसित सोधेर निर्णय गर्नुपर्छ मेरो वेदको के शाखा, मेरो कुन वेद हो र कुन शाखा हो। भगवानले भन्नुभएको छ नि गीतामा, वेदानाम सामवेदोस्मि भन्नुभएको छ भगवान श्रीकृष्णले। त्यसबाट अनुमान लगाउँछौँ भगवान श्रीकृष्णको सामवेद रहेछ भन्नुभयो। हाम्रो यजुर्वेद हो, माध्यन्दिनी शाखा हो। यस्तै प्रकारले अलग अलग व्यक्तिको अलग अलग के छन्? शाखा छन्। अनि अलग अलग शाखामा के छन्? अलग अलग उपनिषद छन्। हर शाखामा कर्मकाण्ड पनि छ, हर शाखामा उपासना काण्ड पनि छ, हर शाखामा ज्ञान काण्ड पनि छ। अब उपनिषद कति भए? धेरै भए। तिनी उपनिषदहरूमा भगवान रामले भन्नुहुन्छ धेरै पढ्न सक्दैनौ भने तिमीले माण्डुक्य पढ एउटा, माण्डुक्यमेकमेवालम मुमुक्षूणाम विमुक्तये। यदि वास्तवमा तिमी मुक्ति चाहन्छौ भने ओमकारको माध्यमद्वारा मुक्ति पाउनलाई सहज छ। हामी चिन्तन गरौँ न ओमकार पनि हो। ओमकारमा अ उ म एक 3 अक्षर छन्। अ भनेको विश्व भन्नुहोस्, ठुलो बुद्धि राख्नुहुन्छ भने विराट भन्नुहोस् हो। उ भनेको तैजस हो अथवा हिरण्यगर्भ हो। म भनेको प्राज्ञ हो अथवा ईश्वर हो। धेरै टाढा पुग्न सक्नुहुन्न भने अ भनेको बालक अवस्था हो, युवा अवस्था हो, वृद्धावस्था हो। यी 3टा अवस्थालाई 3 पुटीमा तपाईँले ढाल्न सक्नुभयो भने अनि आफूलाई बुझ्न सहज हुन्छ। त्यही भएर के अरे एतद् आलम्बनम श्रेष्ठम एतद् आलम्बनम परम भनेर कठोपनिषदमा हामीले चर्चा गर्नेछौँ। म युवावस्था पनि होइन, किनकि युवावस्था गयो म बचेँ। म बालक भन्नुहुन्थ्यो तपाईँले केही दिन पहिलासम्म, अब भन्न सक्नुभयो म बालक होइन हो, म त युवा हुँ। म गएन, बालक गयो भन्नुभयो। अब वृद्धावस्था आएपछि के भन्नुहुन्छ? म युवा रहिन, अब त म बुढो भएँ, वृद्ध भएँ हो। युवावस्था गयो तर के बच्यो? म बचिराखेको छु हो। त्यस्तै प्रकारले वृद्धावस्था पनि जान्छ, म बचिराख्दछ। यति तपाईँले बुझ्नुभयो भने आफूलाई बुझ्नुभयो। बालक अवस्था पनि म होइन, वृद्धावस्था पनि म होइन, यौवनावस्था पनि म होइन, म त म नै हुँ। म त के हुँ? म नै हुँ, जो तिनटैको साक्षी बनेर बसेको छु, तिनटैलाई प्रकाश गरेर बसेको छु। त्यो तत्त्व म हुँ। वृद्धावस्थामा पनि म समापन भएको छैन, बाल्य अवस्थामा पनि म समापन भएको छैन। यसरी आफूलाई अनुसन्धान गर्न अत्यन्त सहज र सरल भएको हुनाले भगवान रामले भन्नुहुन्छ ओमकारलाई जाने पुग्दछ। हनुमानलाई उपदेश दिनुहुन्छ हो। हनुमानलाई उपदेश दिँदा भन्नुहुन्छ माण्डुक्यमेकमेवालम मुमुक्षूणाम विमुक्तये। माण्डुक्य उपनिषदमा 12वटा मन्त्र छ, 1 दर्जन। 12वटा मन्त्रमा ओमकारको मात्रै निरूपण छ, अरू एउटा अक्षर पनि केही छैन। ओमकारलाई राम्रोसँग बुझियो भने परब्रह्म परमात्मालाई ओमकारको माध्यमद्वारा बुझ्न अत्यन्त सहज छ। त्यही भएको हुनाले माण्डुक्य उपनिषद पढ। धेरै उपनिषदहरूमा माण्डुक्य उपनिषद भगवान रामले छुट्याइदिनु भयो। त्यतिले पुग्दैन तिमीलाई, अलिकति व्याख्या खोज्दछौ, दृष्टान्त दाष्टान्त नभइकन कुरो बुझिँदैन जस्तो लाग्दछ भने 10 उपनिषद पढ हो। 10 उपनिषद पढ भनेर भगवान रामले के गर्नुभएको छ भन्नु। ती 10 उपनिषदभित्रमा हामीहरू कठोपनिषद श्रवण गर्दैछौँ हो। यत्रो लामो भूमिका मार्जियो। अनन्तावै वेदाबाट 1,00,000 वेदमा आइयो हो।
1,00,000 बेलबाट 1180 शाखामा गइयो। ती 1180 शाखाबाट हामी कठ शाखामा आयौँ हो। अब यसरी अझै चिन्तन गर्न खोज्ने हो भने यजुर्वेदमा 109वटा शाखामा अहिले जम्मा 6वटा शाखा हामीले बचाउन सकेका छौँ, अरू त लुप्तप्राय भइसकेका छन्। शुक्ल यजुर्वेदमा माध्यन्दिनी शाखा र काण्ड शाखा अवशिष्ट छ, पढाउँछन्। माध्यन्दिनी शाखा त नेपालमा खुबै पठन पाठन हुन्छ, काण्ड शाखाको पनि पठन पाठन हुन्छ, किनकि ईशावास्य उपनिषद काण्ड शाखामा लेखिएको छ इत्यादि इत्यादि हो। अनि कृष्ण यजुर्वेदमा पनि कठ शाखा, तैत्तिरीय शाखा, अनि मैत्रायणी शाखा, अनि कपिष्ठायन हो कि यस्तै केही शाखा अनि कठ शाखा गरेर 4वटा शाखा के छन् अवशिष्ट छन्। 6वटा शाखा मात्रै हामीले बचाउन सकेका छौँ, अरू सबै शाखाहरू लुप्तप्राय भइसकेका छन् हो। तीमध्येमा कठ शाखामा परेको हुनाले यसलाई कठोपनिषद, काठको उपनिषद पनि भन्दछन्। नचिकेताको उपाख्यान भएको हुनाले नचिकेतस विद्या र नाचिकेतस उपाख्यान पनि भन्दछन्। यसलाई हामीहरू अब क्रमशः श्रवण गर्दै जानेछौँ। अब अगाडि बढ्नु है। कुनै पनि ग्रन्थ सुरु गर्नुभन्दा पहिला मङ्गलाचरण गर्नुपर्दछ। ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलम आचर इत्यादि हामी अनुमित श्रुति बनाउँदछौँ। श्रुति खोज्नुभयो भने नभेटिएला, शिष्टको आचरणलाई हेरेर श्रुतिको कल्पना गर्दछौँ हामीहरू हो। ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलम, समाप्ति कामो मङ्गलम आचरे, विघ्न ध्वंस कामो मङ्गलम आचरे, यी सबै श्रुतिहरू अनुमित श्रुतिहरू हो। यिनीहरूले भनेका छन् ग्रन्थ यदि सुरुवात गर्नुहुन्छ भने मङ्गलाचरण गर्नुपर्दछ हो, परमात्माको प्रार्थना गर्नुपर्दछ। हामीहरू यो कठोपनिषद कृष्ण यजुर्वेदको भएको हुनाले यस्तै अरू पनि उपनिषदहरू छन्, ती सबैमा सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै, यो मन्त्रद्वारा हामीहरू के गर्नेछौँ सधैँ प्रार्थना गर्नेछौँ। जसरी हामीले आजभन्दा 3 वर्ष पहिला सामवेदको 3औं उपनिषद श्रवण गरेका थियौँ हो। त्यसमा हामी आप्यायन्तु ममाङ्गानीको खुब धुमधामसित हामीहरू निरूपण गरेका थियौँ। त्यस्तै प्रकारले यहाँ सहना भवतुको हामीहरू निरूपण गर्दछौँ। सुरुवातमा र अन्तिममा पनि हामीहरू निरूपण गर्नेछौँ। अनि यो मुक्तिको उपनिषदमा खुदै भनिएको छ, यिनी उपनिषदमा सहना भवतुद्वारा प्रार्थना गरियोस्, यिनी उपनिषदमा वाङ्मय मनसीबाट प्रार्थना गरियोस्, यिनी उपनिषदमा पूर्ण मनबाट प्रार्थना गरियोस् भनेर निर्णय गरेर श्रुतिले हामीलाई दिएकी छन्। त्यही भएको हुनाले यो कृष्ण यजुर्वेदमा परेको हुनाले सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै, यो मन्त्रद्वारा हामी प्रार्थना गर्नेछौँ। आत्मलाभात् परो लाभ नास्तीति कवयो विदु, आत्मलाभभन्दा ठुलो लाभ छँदै छैन। त्यही भएर आत्मलाभको लागि परमात्मासित प्रार्थना गर्न सुहाउँछ हो। तल्लाभार्थम कविस्तौति स्वात्मानं परमेश्वरम, आत्मस्वरूप जो परमात्मा छ त्यो परब्रह्म परमात्माको स्वरूपको आविर्भाव होस् भन्नको लागि विद्वानहरूले पनि प्रार्थना गर्दछ। अलि गाह्रो हुन्छ बुझ्नु, यसरी बुझौँ। रामकृष्ण परमहंसलाई शरीरभरि घाउ नै घाउ उत्पन्न भयो। घाउ नै घाउ उत्पन्न भएपछि सबैले भने हजुरले भगवतीसित प्रार्थना गर्नुहोस् त घाउ ठिक भइहाल्छ नि। एकचोटि भने रामकृष्ण परमहंसले सुन्नु भएन, दोस्रोचोटि भने रामकृष्ण परमहंसले ध्यान दिनु भएन, तेस्रोपट्टि भने म मूर्ख हुँ र सामान्य तुच्छ चिजको लागि भगवानसित प्रार्थना गरौँ? भगवानले के देख्नु भएको छैन र? मेरो छोरो छैन अथवा मसित धन छैन इत्यादि के भगवानले देख्नु भएको छैन र? देख्नु भएको छ। त्यसको लागि प्रार्थना गर्न बन्दैन। यदि भगवानको तपाईँले प्रार्थना गर्नुहुन्छ भने तपाईँले भगवानलाई अल्पज्ञ बनाउनु भएको छ, निन्दा भएको छ भगवानको। मलाई धन चाहियो भनेर भगवानको प्रार्थना गर्नुभएको छ भने, मलाई पुत्र चाहियो भनेर भगवानको प्रार्थना गर्नुभएको छ भने भगवानको प्रार्थना भएको छैन, निन्दा भएको छ, किनकि भगवानलाई तपाईँले अल्पज्ञ बनाइराख्नु भएको छ हो। त्यही भएर मानसोल्लासमा भन्नुहुन्छ हो,
आत्मलाभको लागि परमात्माको प्रार्थना गर्न सुहाउँछ। आत्मलाभात् परो लाभ नास्तीति कवयो विदु तल्लाभार्थम कवि मतलब विद्वानहरूले क्रान्तदर्शी भन्नुहुन्छ। उहाँले कविको व्याख्या गर्दा यसो भनिसक्नु हो, क्रान्तदर्शी व्यक्तिहरूले, सबै चिजलाई आकलन गर्न सक्ने व्यक्तिहरूले हो परमात्मा आत्मलाभको लागि परमात्मालाई के गर्दछन्? प्रार्थना गर्दछन्। यो प्रार्थना बल्ल के गर्दछन्? सुहाउँदछ हो। आत्मलाभात् न परम विद्यते, स्मृतिहरू पनि भेटिन्छन्। आत्मलाभ भन्दा श्रेष्ठ कुनै पनि छैन। त्यही भएर हामीहरू यसको के गर्नेछौँ? प्रार्थना गर्नेछौँ। सहना भवतु। 9 भनेको शिष्य र गुरु हामी दुवैको। अवतु भनेको रक्षा होस्, अब रक्षा नै, यति नै हामीले अर्थ गरौँ अहिले। सह भनेको साथसाथमा रक्षा होस्। अब यहाँ अलिकति ध्यान दिनुपर्दछ। हामी दुईटाको मात्रै रक्षा होस्, एउटा शिष्यको रक्षा होस्, एउटा गुरुको रक्षा होस् हो। यो हाम्रो वैदिक सिद्धान्त होइन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि इत्यादि भन्नेवाला वैदिक सिद्धान्त हामी दुईटाको मात्रै रक्षा होस् भन्न सक्दछ? सक्दैन। त्यही भएको हुनाले टीकाकारहरूले चिन्तन गरेका छन् हो, दुनियाँमा कि गुरु बन तिमी सक्छौ भने, सक्दैन भने शिष्य बन। सक्छौ भने गुरु बन, सक्दैन भने शिष्य बन, बिचको बन हो। सक्छौ भने ज्ञानी बन, सक्दैनौ भने शरणागत, अज्ञानी बन, शिष्य बन, शरणागत बन। शरणागतको बलले तर्दछ, शिष्य शरणागतको बलले तर्दछ, ज्ञानी ज्ञानको बलले तर्दछ। तर जो ज्ञानी भएको छैन, आफूलाई अज्ञानी मान्दैन, त्यो व्यक्ति के हुन्छ? तर्न सक्दैन हो। त्यही भएर सारा जगत के छ? गुरु र शिष्यमा बाँडिएको छ हो। ब्राह्मण गुरु जगतका, साधुका गुरु नायक, वर्णानम ब्राह्मणो गुरु हो, पति गुरु स्त्रीको मतलब इत्यादि प्रकारले सारा वर्णहरूको ब्राह्मण के हो? गुरु हो। महात्माले भन्छन् हामी ब्राह्मणलाई गुरु मान्दैनौँ। अरे किन मान्दैनौँ? सारा जगले मानेको छ भने उनले भन्छन् 4वटा पुस्तक पल्टाएको छ, तत्त्वलाई निर्णय अझसम्म गर्न सकेको छैन, त्यस्ता ब्राह्मणलाई हामीले कसरी गुरु मान्ने भन्छन् महात्माहरू। ल, ब्राह्मण गुरु जगतका, साधुका गुरु नायक हो, उलझी मरिरहा चारो वेद माया हो। 4वटा वेदमा यता र उता पल्टाइ मरिरहेको छ रात दिन हो। त्यस्ता ब्राह्मणलाई हामीले कसरी गुरु बनाउने? हामी त तिनलाई गुरु बनाउँदैनौँ भन्छ। अनि कसलाई गुरु बनाउँछौँ भने भन्दा हामी त सारा जगलाई गुरु बनाउँछ हो। दत्तात्रेयले 24वटालाई गुरु बनाइदिनु भयो, वेश्यालाई पनि गुरु बनाउनु भयो हो। अनि भगवान् बुद्धले मुर्दालाई गुरु बनाएर हिँडिदिनु भयो, बुढो मर्न लागेको व्यक्तिलाई गुरु बनाएर हिँड्नुभयो, रोगीलाई गुरु बनाएर हिँडिदिनु भयो, कालिदासले आफ्नो पत्नीलाई गुरु बनाउनु भयो हो। भन्न खोजेको सारा जगत गुरु र शिष्यमा बाँडिएको छ हो। गुरुत्व होइन गुरु, सम्पूर्ण गुरुको, शिष्यत्व होइन सम्पूर्ण शिष्यको के गरिएको छ? 9 शब्दद्वारा सम्बोधन गरिएको छ हो। सक्नुहुन्छ भने सूत्र निक्लियो, गुरु भन्नुहोस्, होइन भने शिष्य भन्नुहोस्। सक्नुहुन्छ भने गुरु भन्नु। एउटा कश्मीरमा एउटा सन्त थिए, उनले एउटालाई शिष्यलाई पढाउँथे, कयौँ वर्षदेखि पढाइरहेका थिए। एक दिन शिष्य गुरुको आसनमा गएर बस्यो। स्वाध्यायको श्रवण समय भइरहेको थियो, सबै आत्तिए। शिष्य गएर गुरुको आसनमा बसेको छ हो। अनि कोलाहल मचिन थालेको थियो, त्यही बेला गुरु पनि आउनु। गुरुले भन्नुहुन्छ, के अरे गुरुलाई इसारा गर्दै भन्छन् उनीहरूले के भइरहेको छ? गुरुले लौरो देखाएर भन्नुभयो, मैले धेरै दिन कुरेर बसेको थिएँ, गुरु बन्छ कि भनेर। आजसम्म गुरु बनेको थिएन, आज मैले लौरो लिएर आएको थिएँ। आज यदि यो गुरु नबनेका भए मैले के गर्थेँ? लौरो चलाउँथेँ भनेर मैले लौरो लिएर आएको छु हेर आज हो। यो पहिल्यै गुरु भइसकेको हो, तर आफूलाई शिष्य मानेर बसिरहेको थियो हो। भन्न खोजेको कि त तपाईँ गुरु बन्नुहोस्, होइन भने शिष्य नबन्नु, शिष्य बन्नु, बिचको बन्नुभयो भने संशयी भन्दछ। संशय कुन बेला हुँदछ? प्रकाश पनि
छैन, अँध्यारो पनि छैन, अथवा प्रकाश पनि छ अँध्यारो पनि छ। धुन्धला स्थिति भयो भने के हुन्छ? संशय हुन्छ। ज्ञानीलाई संशय हुँदैन किनकि प्रकाश छ हो, अज्ञानीलाई पनि संशय हुँदैन किनकि उसले तोय न केही देखेकै छैन, पूर्ववर्ती तोय न केही देखेकै छैन उसले, त्यही भएर उसले पनि के गर्दैन? संशय गर्दैन। संशय कसलाई हुन्छ? मन्द अन्धकारमा अलिअलि ज्ञान पनि छ हो, अनि पूर्ण ज्ञान छैन। अलिअलि ज्ञान छ, पूर्ण ज्ञान छैन भने त्यो बेलामा के हुन्छ? संशय हुन्छ। भगवान् भन्नुहुन्छ तिनटाको गति त नाजुक छ दुनियाँमा, डर लाग्दो छ। को भन्दा अज्ञको, अश्रद्धाधानको अनि संशयात्मक हो। कुन व्यक्तिको? अज्ञस्ता श्रद्धाधानस्ता संशयात्मा विनश्यति हो। अनि टीकाकार अथवा भगवान् थोरै भन्नुहुन्छ यी दुईटा त बरु धेरै राम्रा छन्, अज्ञा र अश्रद्धाधान। संशय व्यक्ति त यो लोकमा पनि उसले सुख लिन पाएको छैन, परलोकमा पनि सुख पाएको छैन। त्यही भएर भगवान् भाष्यकार टीका गर्ने बेला हुनुहुन्छ पापिष्ठ हुनुहुन्छ, एकदमै ठुलो पापी त हो संशय हो। संशयले के गर्दछ? यो लोकमा पनि सुधार्न दिँदैन, परलोक पनि सुधार्न दिँदैन। त्यही भएर ज्ञान प्राप्त भएको छैन भने के गर्नुपर्दछ? शिष्य बन्ने ताकत राख्नु पर्दछ हो। त्यही भएर सहना भवतु हो। हामी दुईटाको के होस्? रक्षा होस्। अर्को चाहिँ यसरी बुझौँ, साथसाथमा दुईटाको रक्षा हुनुपर्दछ। गुरुले तुर्यावस्थाको कुरा गर्ने हो, अनि शिष्यले शुभेच्छाको कुरा बुझ्ने भयो भने नि काम बन्दैन। सातवटा भूमिका छन् नि यहाँका। गुरुले के गरेको छ? तुर्यावस्थाको उपदेश दिइरहेको छ। शिष्यले के गरेको छ? पहिलो श्रेणीमा छ, अथवा शिष्य चतुर्थ सप्तम भूमिकामा चढिसकेको छ। गुरुले पहिलो भूमिकाको यदि चर्चा गरिरहेको छ भने त्यहाँ पनि सावधान हुँदैन हो। इन्द्र र विरोचन ब्रह्माजी भट्टा पुगे, ब्रह्माजीले घोषणा गर्नुभएको थियो आत्मा अजर छ, अमर छ, यस्तो आत्मालाई जान्यौ भने सम्पूर्ण लोकलाई प्राप्त हुनेछ भनेर ब्रह्माजीले के गर्नुभएको थियो? घोषणा गर्नुभएको थियो। इन्द्र र विरोचन पनि पुगे, हामीले पनि त्यस्तो आत्मा जान्नु पर्यो भन्दै छान्दोग्य उपनिषदमा प्रसङ्ग आउँछ हो। जाँदाखेरि 32 वर्षसम्म ब्रह्मचर्यवास गरेपछि ब्रह्माजीले सोध्नुभयो किन आएका हो भन्नुभयो। भनेपछि उनीहरूले भने हजुरले यस्तो घोषणा गर्नुभएको थियो, त्यो आत्मालाई जान्नलाई आएका हौँ भनेपछि फेरि ब्रह्माजीले भन्नुभयो जो आँखामा पुरुष देखिएको छ नि त्यही त हो नि आत्मा भन्नुभयो। उनले माथिको कुरा गरिरहेका छन्, भूमिका चढिसकेको कुरा गरिसकेका छन्। इन्द्र र विरोचनले के गरे? प्रथम भूमिका भएको हुनाले सोध्छन् यो पानीमा दर्पणले देखिन्छ त्यही हो नि आँखामा नि देखेको भन्दाखेरि त्यही हो हो। उनले त ब्रह्माजीलाई लागेको छ कुरो बुझेका छन् नि यिनीहरूले हो। अनि उहाँले भन्नुभयो त्यही हो भनेपछि त उनीहरू फर्केर गए। भनेपछि हामीले त जाने आत्मालाई, किनकि पानीमा पनि यही शरीर देखिन्छ, दर्पणमा पनि यही शरीर देखिन्छ, कसैको आँखामा हेर्ने भने पनि यही शरीर देखिन्छ। यो शरीर नै आत्मा रहेछ भनेर के गरे? दुईटै निक्लिए। जाँदा इन्द्रलाई त लाग्यो यो शरीर आत्मा हो भने त्यो लक्षण घटेनन् भनेर फर्केर आए, तर विरोचन त गए भयो। त्यही भएर उनीहरू के भयो? शरीरात्मवादी भए, शरीरलाई नै आत्मा मानेर हिँडिरहेका छन्। यो किन भएको स्थिति भन्दाखेरि ज्ञानीले, गुरुले माथिल्लो उपदेश दिइरहेको छ, शिष्य के छ? तल्लो भूमिकामा छ हो। कस्तो हुनुपर्दछ? शिष्य र गुरु एउटै भूमिकामा बसेको हुनुपर्दछ। थोरै यसरी बुझौँ है, 2 मिनटमा। समसत्ता हुनुपर्दछ, वेदान्तको भाषा बोल्दछ। व्यावहारिक रजतलाई, सर्पलाई नष्ट गर्नको लागि व्यावहारिक नै दण्ड चाहिन्छ। काल्पनिक दण्डले व्यावहारिक सर्पलाई नष्ट गर्न सक्दैन हो, अथवा काल्पनिक सर्पलाई व्यावहारिक दण्डले नष्ट गर्न सक्दैन हो। दुईटै के हुनुपर्छ? समसत्ता हुनुपर्दछ। गौरव पनि व्यावहारिक हुनुपर्दछ, सर्प पनि के हुनुपर्दछ? व्यावहारिक हुनु। अनि बल्ल के हुन्छ? अज्ञान नाश हुन्छ, सर्पको हनन हुन्छ।
सर्वरूपी अज्ञानको के हुन्छ, नाश हुन्छ। अब तपाईले नियम बनाउनु होला, त्यसो भने प्रातिभाषिक सर्पलाई प्रातिभाषिक दण्डले खत्म गर्नुपर्ने समसत्ता भएको हुनाले यस्तो व्यवस्था दिन खोज्नु होला, तर त्यसमा हामी डराउँदैनौँ, किनकि प्रातिभाषिक सर्प छँदै छैन हो, तपाईको बुद्धिको मात्रै खेल हो। प्रातिभाषिक सर्प छँदै छैन। वेदान्तमा हामी अनिर्वचनीय सर्पको उत्पत्ति गर्छौँ, त्यो एउटा नैयायिक झगडा गर्दाखेरि एउटा स्थिति बनाएको मात्रै हो हामीले। वास्तवमा अनिर्वचनीय सर्पको उत्पत्ति हुन सक्दैन। त्यही भएको हुनाले गुरु र शिष्य के हुनुपर्दछ, एउटै सत्ताको एउटै भूमिकाको कुरा गर्ने हुनुपर्दछ। समयले मापदण्ड लिएको हुनाले भोलि यसको विषयमा विशेष चर्चा गर्नेछौँ हामीहरूले। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।